एकछिनकै यहाँ यसो मन्त्र सन्त्र हुन्छ क्या रेडियो कहिले भनौँ भनौँ न अब सरी सर ऊ भोलि चाहिँ आउने हो उमेश सरी सर भोलि चाहिँ जान्छ दाङ ल त्यो डब्बा भइमा राख त पैसा भरि सिद्धुरजी यहाँ यहाँ तलबाट थिएन यहाँ तलबाट सिक सकिँदैन कलरलाई छ ल अब त्यो कलर त्यो कपडामा अलिअलि अलिअलि बुरबुर पार्दैले हो म हात सबै भ्याइहाल्ला फेरि यहाँ यहाँ चाहिन्छ हो मोलम भवन यसो साथीले त साथै हो मोलम भवन अब यता घुम्न यता दुलेनतिर मन पर्छ त अब मलाई त नानी अब दुइटा हात मगलम बगर विषय मलाई गोडे मलाई त नारी तेवासी दिनु तारा बोल्न चल्न मगलम बगर विषय मलाई गोडे तर सबै नभ्याएछ है अब माथि लिएर माथि अब माथि यस्तै दबक्क दाबेर लैजा त्यो टुप्पी नकटाए फेरि अब दामले त पैसा उल्टा हो त्यहाँ हो दामले माथि हाल्दै कि अब मगलम बगर विषय मलाई गोडे मलाई पनि हाल्छ त्यो उसले चिरा लगेन दाबे लैजानु पैसा अब फेरि अर्कोबाट हजुर खै म त यता विवाहमा छु बाबु अग्रले विवाह छ कि अग्रले शिर कान्छाको है कान्छा छोराको म यता चाहिँ त्यहाँ आउनु अडि घर मेरो त अझै लाग्ला एक घन्टा ल ल आउनु त त्यहाँ अरू आइपुगे पनि नपुगे त्यहाँ अरू काम छ ल त्यहाँ माथि सामान दिए नरबहादुरलाई के त्यो सबले ल्याएर आऊ है तल मेगामा आऊ कि घुम्दैमा तिमीले कता गराउँछन् है अब नानीलाई थाहा रहेछ नानीले पनि तालिम गरे जस्तो छ कि कोही बनाइछ नै छन् भने यसमा गरम गएर धेरै पर नलेज है धेरै पर नलेज मलाई त नहरे ल त्यो पैसा त्यही डब्बामा राख ल नानी यो अब जेठा यो सिन्दुर नगोप्दिने गरी त्यो सिन्दुर नगोप्दिने गरी यो कपडा यस्तै पठाउँदै पठाउँदैले त हातमा लाग्छ।